फेरि यहाँ नेपालको फेरि ले सके जतिको कामहरू गरिराख्नुभएको छ। नेपाल परले आफ्नो भनौँ न अभिव्यक्तिहरू राखिसक्नु भयो, सबैले समर्थन गर्नुपर्छ भन्नुभयो। यद्यपि यति बेला माओवादी केन्द्रले भने नगरौँ, टेबल नगर्नु, संशोधन बिना नगरौँ जस्ता विभिन्न किसिमका प्रस्तावहरू शेरबहादुर देवा समक्ष लानुभयो होइन। यो पटक जसले चाहिँ टेबल गर्छ भनौँ या जसले टेबल गर्न लान्छ त्यसले चाहिँ निर्वाचनमा नराम्रो हार बेहोर्नुपर्ने हो आम नागरिकबाट जनताबाट के हो खासमा? हेर्नुहोस्, नेपाली जनताहरूलाई यति सजिलै मूर्ख बनाउन सक्छन् नेपाली नेताहरू कि सत्तामा बस्दाखेरि उनीहरूको आवाज एउटा हुन्छ र सत्ताभन्दा बाहिर गइसकेपछि उनीहरूको आवाज एउटै हुन्छ। तपाईँले भन्नुभयो नेपाली सरकारको प्रष्ट धारणा छ, त्यो मैले माने, तर सरकारसँगै घाँटी जोडिएका अहिले प्रचण्ड र हाम्रा नेकपा यसका माधव कुमार नेपालजी, उहाँहरू पहिला चाहिँ ढुलेमुले चरित्र थियो, अहिले लास्टमा आएर फेरि मैले हिजो मात्र समाचार पढेको थिएँ नेकपा यस माओवादीका नेकपा यसका चाहिँ 15-14 निलम्बित सांसदहरूलाई पनि जोगाउनु छ, साथै माओवादीका प्रचण्डका यता सभामुखको पनि उहाँको एउटा मुद्दा चलिरहेको छ हत्या अभियोगमा, त्यसलाई पनि जोगाउनु छ। त्यो जोगाउनकै लागि भए पनि देश बेच्न चाहिँ सम्झौता गर्न आज उहाँहरू पनि एकजुट हुनुभएको छ। यो नेपाली जनताहरूको आँखामा सरासर छारो हाल्ने प्रवृत्ति हो र हामीले अझै पनि यी नेताहरूको पछाडि ल यी नेताहरूले केही गर्छन् होला, एमसिसी टेबल गर्दैनन् होला भनेर हामीले चाहिँ अब ढुक्क भएर घरभित्र बस्न सक्ने स्थिति चाहिँ छैन। आज तपाईँ हामीले देखिरहेछौँ हाम्रो विभिन्न दलका सरकारवादी पार्टीमा रहेका सत्तामा रहेका केही हाम्रा साथीहरू पनि आउनुभएको छ, नेकपा यसका आउनुभएको छ, प्रचण्ड जिन्दाबाद एमसिसी चाहिँदैन पनि भन्दै आउनुभएको छ, तर उहाँहरूले प्रचण्डहरूले आफ्नै कार्यकर्ताहरूलाई पनि आँखामा छारो हाले जस्तो मलाई चाहिँ लाग्छ है। हजुर, अब एमसिसी पास नहुने अवस्था भयो भने त ठिकै छ, आम नागरिकले भनेको जस्तो होला नै होइन, तर पास हुने भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अब यस्तो छ, आजको दिनसम्म हाम्रो नागरिकहरूको यो सर्वत्र यो बातका कारणले गर्दाखेरि एमसिसी टेबुलेसन हुनबाट जोगियो, आजको दिनसम्म हामीले यही तरिकाले आन्दोलन गऱ्यौँ र एमसिसी पास भइसकेको खण्डमा फेरि नागरिकले कस्तो कदम चाल्नुपर्छ त्यो भोलिको कुरा हो। हामी भोलिको प्लान आज बनाएर जाँदैनौँ, जस्तो आजको प्लान हामी हिजो बनाएर आएको होइन, अन द स्पोट यसभन्दा अगाडिका आन्दोलनका चरणमा पनि हामीले समय परिस्थिति र घटनाक्रमलाई विचार गरेर गरेका हौँ। एमसिसी इनकेस पास भएको खण्डमा त्यसपछि वार पार हुन्छ, नेपाली जनताले एउटा निर्णायक रूपमा जसरी 2062-63 जनआन्दोलनमा चाहिँ सारा जनता एकजुट भएर राजालाई फालेका थिए, त्यसै गरी हामीले वर्षौँदेखि बनाएका राजालाई त फाल्यौँ भने यी छोटे राजाहरू हिजो जो चप्पल पड्काएर सिंहदरबार पसेका थिए, दुई छाक धानको भात खाँदा कस्तो हुन्छ भन्ने खालको चाहिँ त्यो गरिबीबाट उठेर सत्ताको सिनो चाख्न यी पल्केका गिद्धहरूको घाँटी रेट्न नेपाली जनता भोलि तयार हुनुपर्छ र एमसिसी पास भइसक्यो भने 62-63 जनआन्दोलन फेरि पनि बिउतिन्छ जस्तो मलाई लाग्छ, र त्यो बिउतान तपाईँ हामी मात्र होइन, तपाईँ पत्रकारहरू पनि सम्पूर्ण साथीहरू एकजुट हुनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद। मेरो नाम मोहनलाल नेपाली, कहाँ मुगुबाट आउनुभयो, के का लागि आउनुभएको काठमाडौँ थाहा छ? अब यसै घुम गए आन्दोलनमा पनि हेरौँ अब कस्तो देशको विकास निकास पनि कस्तो छ, विस्तारका लागि पनि गर्नु पर्यो त, कस्तो पाउनु भयो देशको मुहार? अब बाहिर देशले बेच्नमा त हाम्रो देशमा ठिक छ, हामी त्यही मानिया छौँ। एमसिसीको बारेमा थाहा छ तपाईँ आज आन्दोलनमा आउनु भएको विषयको बारेमा जानकारी छ? एमसिसी खारेज गर्ने भनेको छ, हामीले अरू केही छैन, अरू केही पनि छैन, एमसिसी खारेजको किन गर्नुपर्छ? किन गर्नुपर्छ भनेपछि यो देशको अमेरिका यहाँ सेना हुन मति अब नेपालको सेना छैनन्, त्यसको लागि पनि खाजी गर्नुपर्ने हुन्छ बाध्यतै, अरू केही थाहा छ? अरू छैन सर। तपाईँको छातीमा राजाको फोटो छ, टी सर्ट राजाको लाउनु भएको छ, एमसिसीको विरुद्धमा आउनु भएको छ, 16 वर्षको यङ एजको एउटा युवा हुनुहुन्छ होइन,
यो सबै कुरालाई जोडेर भन्नु पर्दाखेरि चाहिँ तपाईलाई खासमा के भइराछ देशमा जस्तो लाग्छ अहिले चाहिँ के भइरहेको छ भने देशमा सिक्किमीकरण गर्नको लागि रहेको छन् हैन जसरी ल्यान्ड अफ दोर्जेले गर्यो हैन त्यसै अनुसार यहाँ नेपालका कुशासकहरूले अहिले हाम्रो देश के रे हामी नेपाली जनतालाई थाङ्नामा सुताएर हैन अहिले एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरूलाई पारित गर्न खोजिरहेका छन् हैन यसलाई अबुझ तरिकाले जुन एमसीसीको बुदाहरूमा प्रस्तुत गरिएको छ हैन जनताले नबुझ्ने त्यसमा डिफिकल्ट ओडहरूमा हैन यसमा उल्लेख गरिएको छ हामीले चाहिँ यो बुझे अनुसार चाहिँ हामीलाई अब ठुलठुला राजनीतिक ज्ञाता राजनीतिक विश्लेषक ज्ञानेन्द्र शाही हेमराज थापा दाई मनोज सापकोटा दाजुहरूले हामीलाई बुझाउनु भएको छ हैन त्यसै अनुसार अनि हामीले अब देशको यो देशको हितमा रहिनेछ भन्ने हामीले बुझ्यौँ त्यसै अनुसार अब हामीले देशको राष्ट्रियता जोगाउनको लागि रात दिन हामी सडकमा विद्रोह गरिरहेको छौँ गरिरहेको छौँ आन्दोलन गरिरहेको छौँ हैन हजुर जस्तो भनौँ न एमसिसीको विषयमा पढाएछ भाइले थाहा छ एमसिसीको बारेमा के पढ्नु भएको छ होइन हजुर यो मैले चाहिँ अब बुद्ध पढ्नको लागि अब खोजेँ होइन अब त्यसमा चाहिँ अब यो देशको हितमा छ जस्तो लाग्यो होइन त्यसै अनुसार चाहिँ अब यो नबुझ्ने तरिकाले कि डिफिकल्ट वर्ड भनेको गाह्रो शब्दहरूमा यसमा प्रस्तुत गरिएको छ होइन अहिले चाहिँ खासमा के कुरा चाहिँ चित्त बुझेन बुद्धामा भन्दा पनि तपाईँले सुनेको भनौँ या तपाईँलाई सुनाइएको के कुरामा चाहिँ चित्त बुझेन भाइ अब यो एमसिसीको कुरा गर्नुहुन्छ भने अब यो संसद भवनबाट चाहिँ किन पारित गर्नु पऱ्यो नेपाल देश अहिलेसम्म अनुदान स्वरूपै चलेको हो होइन अहिलेसम्म एउटा सियो शुद्ध निर्यात स्रोत वृद्धि हुन सकेको छैन सबै अनुदान स्रोत वृद्धि भएकै छ होइन त्यसमा हरेक कुरा बाहिरबाट मात्रै भित्राइन्छ नेपालमा त्यसै अनुसार चाहिँ अब अनुदानै हो भने त अब सामान्य ढङ्गले निजी मन्त्रालयहरूबाट नै पारित गर्न सकिन्थ्यो नि किन संसद भवनबाटै पारित गर्नु पऱ्यो देशको कानुनभन्दा माथिल्लो स्थानमा त एमसिसी नै हुनुभयो नि अब भोलि निर्मला पन्त जस्तो हजारौँ बलात्कृतहरू हुन सकिन्छ होइन करणीको घटनाहरू हामीले पढ्न सक्छौँ होइन अब विभिन्न सामाजिक सञ्जालहरूमा यसमा देखाइन्छ होइन त्यसै अनुसार चाहिँ के हो भने भोलि अब हाम्रो नेपाल आमाको अस्मिता जोगाउनको लागि हामी आन्दोलन गर्न आइरहेको छौँ एमसिसी खारेज गरेर हाम्रो स्वतन्त्र चाहियो हाम्रो नेपालको हाम्रो नेपालै रहनु पर्यो भन्ने माग हो हाम्रो चाहिँ जस्तो भनौँ न एमसिसी किन चाहिँदैन भन्ने कुरा थाहा छ अब अरू त्यो त राम्रोसँग मलाई थाहा छैन इन्डियाको हस्तक्षेप अमेरिकाको हस्तक्षेप त्यो अर्काको हस्तक्षेप र दबाबमा चाहिँ हामी नपरौँ हामीलाई स्वतन्त्र चाहियो भन्ने मात्रै हो जस्तो भनौँ न एमसिसी शेरबहादुर देउवाले पास गर्नुपर्छ भन्नुभएको छ अन्य राजनीतिक दलका नेताहरू चाहिँ भनेर त भएन नि त उहाँलाई मात्रै रजाइ गर्न त पाइएन नि उहाँलाई जे इच्छा लाग्छ त्यही गर्नु भन्ने त सरकारले भन्नुभएको छैन होला उहाँ सत्तामा पुग्ने बित्तिकै त्यो त गर्नु पाइएन नि सबै जनताको पनि सहमत हुनु पऱ्यो नि होइन र तपाईँहरू एमसिसीको विरुद्धमा हुनु विरुद्धमा आज हामी के कुरा चित्त बुझेन एमसिसीमा एमसिसी भनेको यो अब राष्ट्रघाती दलालहरूले चाहिँ देशै बेच्न लाग्छन् होइन यो अब फटा दलालहरूले यिनीहरूको बुढापाकाबाट हाम्रो चाहिँ नि विकास होला जस्तो लाग्दैन होइन अब हामी आम युवाहरू चाहिँ नि अब जागरण यो बुढापाकाहरूलाई लात हानेर निकाल्नुपर्छ अब एमसिसी चाहिँ अब यो नेपालको हकितमा र नेपाली जनता र राष्ट्रको लागि चाहिँ हित छैन यो चाहिँ एउटा राष्ट्रघाती सम्झौता हो यो सम्झौताले चाहिँ देश र जनतालाई राम्रो गर्दैन यसभित्रका जुन सम्झौताहरू छन् त्यसले चाहिँ भोलिको दिनमा देश चाहिँ एउटा कसैको अधीनमा रहन्छ आज हाम्रो सार्वभौम सत्ता अखण्ड नेपाल हो हाम्रा पुर्खाले एउटा सिङ्गो देश बनाएर राखेको सिङ्गो देशलाई आज अरू देशको हस्तक्षेप सह्य छैन त्यो भएर राष्ट्रिय प्रजातन्त्र देखि लिएर सम्पूर्ण नागरिक समाजहरूको एकीबद्धता यसमा रहेको छ र त्यो एमसिसी राष्ट्रघाती सम्झौताले हाम्रो नेपालमा भएका जल जमिन खनिज र आर्थिक स्रोतहरू चाहिँ उनीहरूको अन्डरमा हुने र हरेक यहाँका नियम कानुनहरू पनि उनीहरूकै अनुसार चल्ने नेपालको कुनै नियम कानुन नरहने र यहाँ चाहिँ उनीहरूका परियोजनाहरू लागू गर्दा पनि उनीहरूको स्वेच्छा हुने नेपाल सरकारको केही पनि नहुने र यहाँ उनीहरूले हात हतियार र जुनसुकै परियोजना परिचालन गर्दाखेरि पनि त्यो युज हुने सामग्री हात हतियार पनि उनीहरूले नै खरिद बिक्री गर्नेदेखि लिएर यो देशमा चाहिँ एउटा अखण्ड नेपाललाई चाहिँ टुक्रा टुक्रा पार्ने रणनीति भएको कारणले गर्दा हामी